Hello guys, namaste सबजनालाई कस्तो के गर्दै हुनुहुन्छ सबैजना सन्चै हुनुहुन्छ होला and welcome back to my channel on my secret so अर्को reaction video लिएर this time it's by MEC MEC and Kill title रहेछ Kill Switch produced by Hunkar okay OMB okay MEC मलाई याद भएसम्म मैले श्री पेजमा हेरेको हो उहाँ विनरै हो के अरे हैन विनरै हो नि मैले हेरेको बिर्सेँ हैन उहाँको जहाँसम्म मैले भोकल सुन्दाखेरि त्यो बेस टाइपको छ क्या त्यो उहाँको ओके एन्ड लेट्स हियर द म्युजिक त क्याप्स नेपाल ओके लेट्स गो ओबी मिडिया कलर ब्लाइन्ड फिल्म्स रे नि त कलर ब्लाइन्ड गोल्ड स्टार एकछिन सुन्दैछु मलाई फ्लो त बगल आयो त त्यो बिट पनि अनि कस्तो मेसिङ त्यो के भन्छ त्यस्तो टाइपको आएको छ यो ट्याटु होप एन्ड ल्याङ्ग्वेज इन चाइनिज अर जापानिज पनि छ है त्यो डिजे म्युजिक प्ले गर्छ टुङ्ना जस्तै त के हो नि है and this song is I think about लाग्छ मलाई त एटिट्युड हुन्छ नि ऱ्यापमा एटिट्युड हुन्छ नि त्यो 100% वाट फ्लो आइरहेछ क्या त्यो मुखबाट फेरि फायर हुन्छ नि त्यो बगेको भिजुलाइज पनि त्यस्तो देखाएको छ नि त अब सुन है मेरो भने जस्तो के हुन्छ नि इज माई टाइम भनेर त्यो हुन्छ नि ऱ्याप्स हिपहप्समा हुन्छ नि एउटा देखाउने एटिट्युड त्यो एक्सप्रेसन हेर्दाखेरि चाहिँ एटिट्युड बोकेको आफ्नो भित्रको ओरिजिनालिटी फिलिङ्स फ्लो भएर त्यो अरू त्यो भन्छ नि है कतिजना त्यो ऱ्यापरहरूलाई प्रायः जस्तो भन्छ त्यो दुईजना नबुझेकोहरूले त्यो हुन्छ नि हन्ड्री ट्यापेहरू के भन्ने जस्तो त्यो मजाले त्यो टोन पनि म्युजिकभित्र त्यो कस्तो हालेको रहेछ कि स्पोकन इन्टरल्युड भनेर त होइन इन्टरल्युड भन्दो रहेछ ओके स्पोकन यस्तो कुराहरू गर्न कति इजी छ ऱ्यापमा तर बाबु स्किल छ फिल गर्न फिलेबल ग्यापमा राइम पछि राइम हान्छ रिले यो ट्र्याकमा त मुला ऱ्याप हुने थिएन सामने बिटहरू निलेर फ्याक्ट त्यही भएर आज पनि हाम्रो लेभल मुला मिल्दैन बिट पनि स्विच भयो ऱ्याप बिना कन्टेन्टको फ्याक्ट दिन बन्द थियो एल्बम रिलिज एउटा ट्र्याकहरू टोक्दै थियो गीत पछि कोल किनी म्याक मुला बन्द थियो इन्डस्ट्रीभरि सबै चोटपटा नयाँ फ्लो हालेको भाइ मेरो ब्याकबाट झन्डै ब्रो तर भाइ यहाँ चोर्नेले चोरिरहेको छ रियलका छ थाहा छैन फेक स्टोरीमा चाहिँ बेस्टेड एकछिन चोर्ने रियलका छ थाहा झन्डै ब्रो तर भाइ यहाँ चोर्नेले चोरिरहेको छ रियलका छ थाहा छैन फेक स्टोरीमा चाहिँ बेस्टेड एकपल्ट मेकले चाहिँ डोबिएको छ चारैतिर सबको सेम सेट म गर्छु नयाँ भन्दा अटो टुनमा प्रेम गीत डोप सबै लोक पनि जोधरको नेम हिट मेरो नाम चाहिँ इफ यु वान मेक दिस गेम लिट हुँदा मेरो ट्रुकी लुगा मेरो टोपी फेकहरूको धेरै थाहै हुँदा मेरो तपाईँलाई आफ्नै छ नीति सानैदेखि जिद्दी विराटसँग सिटी आइज सबैजना बिटी अग्लाको कुरा नगर नाकान्छुको गल्लीहरूमा गरेपछि बिकिरहेको छ एम्पल अनि टिटी केटाहरू टुपी सामान परेपछि जित्दै हाम्रो घर खोजी हिँड्दा डुलो पर्दैन नि किड्नी म्युजिक बिट्सहरू त्यता त स्किल स्विच होइन नाम टाइटल सिधा स्किल स्विच टाइपको एक्ज्याक्टली म्याच हो म्याच भइरहेछ स्विच चाहिँ स्विच आइरहेछ होइन प्रोड्युसर हुङ्कार वाइन होला होइन त्यो भिडियोमा देखाउनु हो दामी स्विचहरू थियो क्या त्यो बिट्सको पनि किल स्विच चाहिँ टाइटल वाइज एज अ टाइटल वाइज गीत पनि ऱ्याप फ्लो पनि त्यस्तै थियो होइन बिटहरू त्यस्तै गरेर फ्लो पनि त्यस्तै लिरिक्स सिस्टम मेकै हुँदो रहेछ मिक्स इन्जिनियरिङ मेक एन्ड के पास फिल्म बाई कलर ब्राइन ओके रेकर्डिङ स्टुडियो 021 पिस ओके क्यापमा 021 हेरेर
स्टुडियो मास्टर इन्जिनियर हुनुपर्छ सिमेन्ट निमो सातवटा पावर ब्लाइन्ड वाटर पर्स क्याप्स नेपाल हाई प्रिन्ट अर्ग्यानिक Maria Alpira space thing Viber Simon Z. Okay. Viber Simon Z is first good winner, right? Viber Simon. Q. Oh, okay. I don't know. And he was Zami, I like it. Kill switch. Murali पनि छ मुरली पनि छ तपाईँलाई स्विच it was lot switch which was तर एकदमै हाइप दिने टाइपको होइन एनर्जी दिने टाइपको त्यो फ्लोजहरूमा चाहिँ अब त्यो फास्ट ऱ्याप भएको कारणले आई क्यानट रिभाइज नाउ होइन जुन चाहिँ पोसिबल पनि छैन नि त त्यस्तो फास्ट ऱ्याप गइरहेछ कुनै कुनै होइन तर जति पनि लाइन्स मैले त्यहाँ पढिरहेको थिएँ हेरेको थिएँ लेखाइमा पनि डह्रो थियो अनि त्यो फ्लो जाँदाखेरि उहाँले पनि फ्लो चाहिँ स्विच गरिरहनु भएको थियो आई क्यान मैले नोट्स गरिरहेको थिएँ मैले सुनेँ होइन राम्रो थियो ओके एन्ड भिडियोज वाइज कलर त्यति साह्रो थिएन ब्ल्याक एन्ड वाइट थियो यताउति थिएन लाइक बिट र त्यो फ्लोमा रेकर्ड गरिरहेको थियो भाइब गरिरहेको हुन्छ नि रेकर्ड यताउति गरेर होला ठ्याक्क त्यो निस्किरहेको थियो क्या त्यो एटिट्युड्स होइन ओके 100% एटिट्युड सोड एन्ड त्यसै फ्लोहरू दामी त्यो म्युजिक भिडियोहरू के अरे म्युजिक बिट्सहरू पनि त्यो त्यहाँ तबला थियो जस्तो लाग्यो मलाई त्यहाँ त्यसपछि मुरली पनि सुन्यो अनि डिफ्रेन्ट बुम ब्याप्सहरू के अनि त्यसपछि डिफ्रेन्ट टाइपको थियो स्विचेसहरू किल स्विच होइन किको टाइटल किल स्विच दामी एक्ज्याक्टली अब ऱ्याप म्युजिक भर्जनमा अब त्यसलाई के भन्छ होइन त्यो टर्ममा मलाई थाहा छैन तपाईँहरू थाहा छ भने प्लिज कमेन्ट गर्नु होला एन्ड यस प्लिज लाइक सेयर एन्ड सब्सक्राइब अल्सो अनि डु कमेन्ट्स सपोर्ट गरिदिनु होला अनि यसले यो गीत चाहिँ एनर्जी दियो मलाई अलिकति होइन लाइक इट लाइक गरिसकेँ एन्ड च्यानल त अलरेडी सब्सक्राइब गरिसकेँ मैले ओके अल द बेस्ट टु मेक एन्ड हुङ्कार एन्ड अल द टिम्सलाई होइन भन्दै म पनि बिदा हुन चाहन्छु विल सी यु अन द नेक्स्ट रियाक्सन है गाइज थ्याङ्क यू